मान्छेले सिंहदरा जलायो भनेर सिंहदरा अर्को बनाउन सकिन्छ त्यो मान्छे एउटा कोख रित्तेको आमाको कोख एकचोटि ल बनाएर देखाउनु त मलाई एकजना बनाएर देखाउनु ल एकजना मेरो भाइलाई देखाउनु एउटा आमाको कोख रित्तेको कोखलाई तपाईको फेरि तपाईको उहाँलाई न्याय दिनलाई उहाँको छोरालाई फेरि जीवित बनाइदिनु त सिंहदरा त हजारवटा बनाउन सकिन्छ सिंहदरा हजारवटा बनाउन सक्छ तर जति करोड दिए पनि जति अरबदेखि देशै बेचे पनि त्यो एउटा नागरिक तपाईको जिम्दा हुँदैन मेरो भाइ बहिनीहरू तपाईको जसरी शहीद हुनुभएको छ उहाँहरू फेरि फर्केर आउनु हुँदैन हाम्रो प्रायोरिटी के त प्रायोरिटी त तपाईको त खासमा हामीलाई गोली हान्ने मान्छेहरूले चाहिँ हामीलाई गोली हान्यो भनेर भन्नुपर्ने हो के सिंहदरा जलाएको सेकेन्डरी कुरा हो अर्को जलायो सेकेन्डरी कुरा हो तर फर्स्टमा यो गोली हानेको मान्छेहरूको बारेमा कुरा गर्नुपर्ने हैन अहिले हामीले त्यो कुरा गरौँ त्यसमा फोकस गरौँ त्यसपछि सिंहदरा जलाएको को छ उनीहरूलाई पनि समातौँ हाम्रो इतिहास बर्बाद गर्ने मान्छे उनीहरूलाई पनि समातौँ र यो जसले हाम्रो देश बिगारेको छ नि हाम्रो नेताहरूले जसरी तपाईको भ्रष्टाचार गरेको छ नि अझै अहिले हामीले त यति धेरै कुरा बुझेछौँ कि हजुरलाई थाहा नै छैन यति कुरूप रहेछ क्या यो सिंहदरा भनेर छ नि यो सिंहदरा यति कुरूप रहेछ यति भ्रष्टाचार हरेक ठाउँमा लोभ लालच तपाईको त्यो पैसा हुन्छ नि देशको तपाईलाई सिंहदरामा कुरा हुँदैन त्यहाँ त्यो सिंहदरा जुन चाहिँ तपाईहरुले भन्नु भइरहेछ जल्यो भनेर भन्नु भइरहेछ त्यो बिल्डिङ हो त्यहाँ भित्र बस्ने मान्छे भनेन के हुन्छ त्यो सिंहदरा एउटा खाली एउटा कोठा हो तर त्यो सिंहदरा भित्र तपाईको के कुरा हुन्छ थाहा छ कसरी हामी पावरमा आउने कसरी तपाईको राज गर्ने कसरी हामी सत्तामा जाने कसरी पैसा कमाउने